नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरीजमा रेन्जलाई कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीले योभन्दा अघिको भिडियोमा रेन्ज भनेको बुझिसकेका छौँ र रेन्ज भनेको, यसलाई म सर्टमा फेरि भनिदिन्छु, रेन्ज भनेको डिफरेन्स अफ लार्जेस्ट आइटम एन्ड स्मलेस्ट आइटम हो र रेन्जलाई एब्सोल्युट मेजर पनि भन्ने गरिन्छ। र एब्सोल्युट मेजर किन भनिन्छ भन्दा यसमा युनिटको प्रयोग भएको हुन्छ रेन्जमा, र इन्डिभिजुअल सिरिज भनेको त हजुरहरूलाई थाहा छँदैछ, डाटा यसरी यो फर्ममा, यो सिरिज यस्तो फर्ममा आयो भने इन्डिभिजुअल सिरिज भन्छौँ। र रेन्ज क्यालकुलेट गर्नलाई हामीसँग फर्मुला छ, एल माइनस एस अथवा एच माइनस एल अथवा एक्स म्याक्सिमम् माइनस एक्स मिनिमम। भनेको एल भनेको लार्जेस्ट आइटम हो, एस भनेको स्मलेस्ट आइटम हो, एच भनेको हाइएस्ट आइटम अथवा भ्यालु, एल भनेको लोएस्ट आइटम अथवा भ्यालु, र एक्स म्याक्सिमम् म्याक्स भनेको म्याक्सिमम् भ्यालु र एक्स मिन भनेको मिनिमम भ्यालु हो। र यहाँमध्येको यो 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 जुनसुकै पनि फर्मुला तपाईँहरूले युज गर्न सक्नुहुन्छ, यसले दिने भ्यालु एउटै हो, बस नोटेसन मात्र फरक छ रेन्जको लागि। र रेन्ज यो डाटाबाट हामीलाई निकाल भनेर यहाँ एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीले सोल्युसन लेख्छौँ। र सुरुमा हाम्रो काम भनेको लार्जेस्ट आइटम, यो डाटाको सबैभन्दा लार्जेस्ट आइटमलाई लेख्नु हो, लार्जेस्ट भ्यालु अथवा आइटम आइटम। र यो दिएको डेटामध्ये सबैभन्दा ठुलो भ्यालु भनेको हामीले 20 पाउँछौँ, र त्यसै गरी स्मलेस्ट भ्यालु अथवा आइटम भनेको हामीले 1 पाउँछौँ। र हामीलाई थाहा छ रेन्ज भनेको, हामीलाई फर्मुला थाहा भइसक्यो, रेन्ज भनेको जहिले पनि यसलाई एलले रिप्रेजेन्ट गरौँ, यसलाई एसले रिप्रेजेन्ट गरौँ, एल एस अथवा एच यो लार्जेस्ट आइटमलाई अथवा हाइएस्ट आइटम पनि भन्ने गरिन्छ, अथवा एक्स म्याक्स पनि लेख्न सकिन्छ, एउटा नोटेसन लेख्ने हो जुन लेख्दा नै हुन्छ तपाईँहरूले। र रेन्ज भनेको एल माइनस एस हो, र एल भनेको 20 छ, माइनस एस भनेको 1 छ, यसले हामीलाई 19 दिन्छ। र यो नै हाम्रो रेन्ज हो, र यसरी नै इन्डिभिजुअल सिरिजमा रेन्जलाई क्यालकुलेट गरिन्छ। एकदमै सजिलो छ, सबैभन्दा सजिलो यो मेजर डिस्पर्सनमा सबैभन्दा सजिलो पार्ट भनेकै यो रेन्ज हो, र एकदमै सजिलो छ यो क्वेसन रेन्ज निकाल्न इन्डिभिजुअल सिरिजमा। जस्ट लार्जेस्ट आइटम थाहा हुनु पऱ्यो, स्मलेस्ट आइटम थाहा हुनु पऱ्यो, यो दुइटा थाहा हुने बित्तिकै तपाईँहरूले रेन्ज मजाले क्यालकुलेट गर्नु सक्नुहुन्छ। लार्जेस्टबाट स्मलेस्ट भ्यालु घटाउँदाखेरि रेन्ज क्यालकुलेट हुन्छ। र यसै गरी अब हामी यसको कोफिसियन्ट अफ रेन्ज अर्को भिडियोमा क्यालकुलेट गर्छौँ, र एकदमै सजिलो छ, यसलाई ध्यान दिएर हेर्नु होला। र यदि कुनै कन्फ्युजन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको लागि 9849595895 अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि जोडिएर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। जुनसुकै क्वेसनहरू पनि हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसको सल्भ गरेर तपाईँहरू समक्ष ल्याइदिनेछौँ, पुऱ्याउनेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।